काममा फेरि बाँकी छ। त्यसको अतिरिक्त जुन हिटेडको लागि हिट पम्पहरू भयो, ट्रिटमेन्ट प्लान्टहरू भयो, सबै कुरा इन्स्टल भइसकेको छ। अहिले जुन यो टाइलको जुन अहिले केही दिन करिब करिब अझ पनि दुई दिन लाग्छ होला, दुई दिनपछि हामी यसलाई चाहिँ पानी राख्न सक्ने अवस्थामा पुग्छौँ। भन्दा करिब करिब पाँच छ दिनको भित्र हामी चाहिँ स्विमिङ पुललाई चाहिँ फ्लोट गर्न सक्ने अवस्थामा छौँ। हिटिङको लागि आवश्यक सबै कुराहरू यहाँ हाम्रो इन्स्टल भइसकेको छ। पानीको लागि अहिले हामीले वैकल्पिक रूपमा यहीँ माथि जुन अर्को 25x50 मिटरको हाम्रो जुन कम्पिटिसन पुल छ, त्यो कम्पिटिसन पुलमा हामीले अपडेट गरेर पानी राखिरहेको छौँ। त्यो पानीलाई हामी एक दिनभित्र त्यो पानी मजाले हामी यहाँ ओभरफ्लो गर्न सकिन्छ। त्यो सबै प्लान भइसकेको छ। त्यसले गर्दाखेरि खालि पुल मात्रै सघाउनु पर्ने अहिले अवस्था छ। त्यो सकिने भने चाहिँ मैले जान दुई दिन या तिन दिनको भित्र हाम्रो पुलको काम सकेपछि पानी खसाल्न सक्ने कन्डिसन हुन्छ।